यीशु ख्रीष्टको नाउँमा आजको बिहानीको यो सुन्दर समयमा म फेरि पनि तपाईँहरू सबैलाई स्वागत गर्दछु र ख्रीष्ट यीशुको अति उच्च प्यारो अनि पवित्र नाउँमा जय मसीह अनि अभिवादन भन्दछु। ख्रीष्ट यीशु भला परम प्रभु परमेश्वर, उहाँको अनुग्रहले तपाईँ र म यसरी परमेश्वरको नजिक हुन पाएका छौँ र आज पनि तपाईँहरूको निम्ति परमेश्वरको वचन र प्रार्थना लिएर म तपाईँहरूलाई आशिष पुर्याउन चाहन्छु। परमेश्वरको वचन भजन सङ्ग्रह 34 यसरी लेखिएको छ, हर समय म परमप्रभुको प्रशंसा गर्नेछु, उहाँको प्रशंसा निरन्तर मेरो मुखमा हुनेछ, मेरो प्राणले परमप्रभुमा गर्व गर्नेछ, कष्टमा परेकाहरू यो सुनेर खुसी हुन्, म सँगसँगै परमप्रभुको महिमा गर र हामी एकसाथ उहाँको नाउँ उच्च पारौँ। मैले परमप्रभुलाई खोजेँ र उहाँले मलाई जवाफ दिनुभयो, मलाई मेरा सबै डरहरूबाट छुटकारा दिनुभयो। साँच्चै जब परमेश्वरलाई हामीले खोज्दछौँ, उहाँलाई हामी पुकारा गर्दछौँ, उहाँले हामीलाई जवाफ दिनुहुन्छ र हाम्रा सबै डरहरूबाट छुटकारा दिनुहुन्छ। 5 यसरी लेखिएको छ, उहाँलाई हेर्नेहरू उज्जवल हुन्छन् र तिनीहरूका शिर शर्मले कहिल्यै झुक्ने छैनन्। यस दुखित मानिसले परमप्रभुलाई पुकारा गर्यो अनि उहाँले सुन्नुभयो र त्यसलाई त्यसका सबै कष्टबाट बचाउनुभयो। यो पदले भनेको जस्तै आज तपाईँहरू कोही दुखित हुनुहुन्छ, तपाईँको जीवनमा ठुलो कष्ट परेको छ भने तपाईँले परमप्रभुलाई पुकारा गर्नुहोस्। तपाईँ दुखित मानिसको पुकारा सुन्न तपाईँका परमेश्वर तयार हुनुहुन्छ। उहाँले तपाईँलाई कष्टबाट बचाउनको निम्ति उहाँ तयार हुनुहुन्छ। केवल उहाँले आफ्ना छोराछोरीहरूको पुकारालाई सुन्नलाई तयार भएर बस्नु भएको छ। 7 लेखिएको छ, परमेश्वरको भय मान्नेहरूका चारैतिर परमप्रभुका स्वर्गदूतले सुरक्षाको घेरा लाउँछन् र उहाँले तिनीहरूलाई छुटकारा दिनुहुन्छ। 8 ध्यान दिएर सुन्नुहोला, परमप्रभुलाई पारख गरेर हेर कि उहाँ कति फला हुनुहुन्छ, उहाँमा शरण लिने मानिस धन्यको। आज म तपाईँहरूलाई यो कुरा विश्वास दिलाउन चाहन्छु, यो कुरा भन्न चाहन्छु, उहाँ कति भला हुनुहुन्छ, उहाँलाई चाखेर हेर्नुहोस्, उहाँ कति भला हुनुहुन्छ। मैले मेरो जीवनमा परमेश्वरलाई पारख गरेको छु, उहाँले मेरो जीवनमा गर्नुभएको अनगिन्ती भलाइलाई मैले मेरो हातमा अहिले गने भने गन्न सक्दैन, किनभने ती धेरै गन्तीभन्दा माथि हुनेछन्। आज मैले विश्वास गरेको छु तपाईँहरू धेरैले पनि परमेश्वरको भलाइलाई देख्नु भएको छ। मेरो जीवनमा परमप्रभुले बारम्बार भलाइ गर्नुभएको छ, मृत्युको मुखबाट तानेर मलाई बचाउनु भएको छ, अन्धकारको खाँटीबाट भएर जाँदा उहाँ मसँगै भएर मेरो साथमा मलाई हात समातेर हिँड्नु भएको छ। परमप्रभुले मलाई कहिल्यै छोड्नु भएको छैन। यो भजन सङ्ग्रह 34 भजनकर्ताले भनेको जस्तै दुखित मानिसले पुकारा गर्यो अनि परमप्रभुले सुन्नुभयो। आज तपाईँ जुन अवस्थामा पनि हुनुहुन्छ, तपाईँको जीवनमा धेरै अप्ठ्यारो परिस्थिति छ, तपाईँ एकदमै रोगले थलिएर बिस्तारामा बसेर पुकारा गर्दै हुनुहुन्छ भने पनि परमेश्वरले तपाईँको पुकारालाई सुन्नुहुनेछ। तपाईँ अहिले हस्पिटलको बेडमा हुनुहुन्छ र यो वचनलाई सुन्दै हुनुहुन्छ भने पनि तपाईँले आफ्ना परमेश्वरलाई पुकारा गर्नुहोस्। पारक गरेर हेर भन्नुभएको छ भजनकर्ताले, तपाईँले पारक गरेर हेर्नुहोस्, चाखेर हेर्नुहोस् तपाईँका परमप्रभु कति भला हुनुहुन्छ। 9 यहाँ भनेको छ, हे परमप्रभुका पवित्र जन हो, उहाँको भय मान, किनकि उहाँको भय मान्नेहरूलाई केही कुराको खाँचो हुँदैन। जसरी परमप्रभुलाई तपाईँले प्रेम गर्नुहुन्छ, आफ्नो सारा हृदयले उहाँलाई अन्तस्करणबाट पुकारा गर्नुहुन्छ, उहाँ
को हुनुहुन्छ भनेर जब तपाईले पारख गर्नुहुन्छ उहाँलाई तपाईले हरेक कुरामा आफ्नो जीवनमा अगाडि राखेर उहाँको वचनलाई तपाईले आज्ञा पालन गरेर हिँड्नु भयो भने परमप्रभुले त्यस्ता व्यक्तिहरूलाई कुनै कुराको खाँचो हुन दिनु हुँदैन। हर कुरामा परमप्रभुको प्रशस्तता आउनेछ, स्वास्थ्यमा प्रशस्तता आउनेछ, आर्थिक कुरामा प्रशस्तता आउनेछ, जीवनमा प्रशस्तता आउनेछ, सम्बन्धमा प्रशस्तता आउनेछ। उनका बच्चाहरू मृगका पाठा जस्तै उफ्री उफ्री खेल्नेछन् र परमप्रभुको अनुग्रहलाई त्यो व्यक्तिले देख्न सक्नेछ। त्यसैले आज म तपाईँहरूलाई उत्साहित पार्न चाहन्छु, परमेश्वरको यो वचनलाई तपाईँले मनन गर्नुहोस्, यो वचनमाथि आफ्नो हृदयलाई लगाउनुहोस्, किनभने यसमा लेखिएका हरेक शब्दले तपाईँलाई परमप्रभुको नजिक लाँदछ र हरेक शब्दले परमेश्वर कस्तो हुनुहुन्छ भन्ने कुरालाई तपाईँले देख्न पाउनुहुनेछ। परमेश्वरको वचन त्यहीँनिर 10 पदमा यसरी लेखिएको छ, जवान सिंहहरू कमजोर होलान् र तिनीहरू भुकाउलान्, तर परमप्रभुको खोजी गर्नेहरूलाई कुनै उत्तम कुराको अभाव हुँदैन। तपाईँले यो कुरा बुझ्नुहोस्, जब जब मैले यो अध्याय पढ्छु यसमा भएका हरेक पदले मलाई छुन्छ र मेरो जीवनमा यदि कुनै पनि निराशा छ भने मलाई यसले आशा दिन्छ, मलाई यसले फेरि नयाँ त्यो एउटा ताजापन दिन्छ। फेरि जुन एउटा मरुभूमिमा जसरी पानी परेपछि त्यो मरुभूमि कस्तो हुन्छ, त्यहाँको माटोले कति शीतलता पाउँछ, यो वचनले मलाई र मेरो हृदयमा त्यही शीतलता प्रदान गर्छ। म तपाईँलाई आग्रह गर्न चाहन्छु, यो पदलाई बारम्बार तपाईँले पढ्नुहोस्, यो अध्यायलाई बारम्बार पढेर आफ्नो हृदयमा मनन गर्नुहोस्। यो अध्यायले पुरै परमप्रभु कस्तो हुनुहुन्छ र तपाईँलाई परमप्रभुले कसरी साथ दिनुहुन्छ, परमेश्वर कति अनुग्रही हुनुहुन्छ भन्ने कुरालाई प्रष्टसँग परमप्रभुका दास परमेश्वरका भजनकर्ताले यहाँनिर लेख्नु भएको छ। त्यसैले आज यो पदलाई फेरि पढ्नुहोस्, यो अध्यायलाई म सँगसँगै भएर तपाईँले पनि हेर्न सक्नुहुन्छ। आउनुहोस्, यतिखेर हामी आराधनाको समयमा जान्छौँ र आराधना गर्ने बेलामा आफ्नो दुवै हातहरूलाई तपाईँले स्वर्गतिर उचाल्नुहोस्। आराधना गर्ने बेलामा पनि हरेक पदहरूलाई मनन गर्दै परमेश्वरलाई प्रशंसा दिँदै उहाँलाई निरन्तर आफ्नो मुखले तपाईँले प्रशंसा गर्नुहोस्। परमेश्वरको दास भजनकर्ताले भनेको जस्तै तपाईँले भन्नुहोस्, मेरो प्राणले परमप्रभुमा गर्व गर्छ, प्रभु म कष्टमा परेको व्यक्तिको पुकारालाई तपाईँले सुन्नुहोस्, आराधना गर्नुहोस्। यसरी परमेश्वरलाई तपाईँले प्रशंसा गर्नुभयो भने आज परमप्रभुले तपाईँको हरेक पुकारालाई सुन्नुहुनेछ र तपाईँले मलाई गवाही पठाउनुहुनेछ। आउनुहोस्, स्वर्गतिर आफ्नो हात उचाल्दै परमप्रभुलाई आराधना गर्नेछौँ। मलाई त पाएको खाँचो छ,
परमेश्वरलाई धन्यवाद यो उत्साहित वचन र आराधनापछि यतिखेर हामी प्रार्थना गर्नेछौँ हामी हरेकको निम्ति प्रार्थना गर्नेछौँ आउनुहोस् आफ्नो आँखाहरू बन्द गर्नुहोस् आफ्नो हातहरूलाई स्वर्गतिर उछाल्नुहोस् र जसको जहाँ पनि समस्या छ आफ्नो दाहिने हात त्यो ठाउँमा राख्नुहोस् परमप्रभु परमेश्वर आजको यो दिन म तपाईँलाई धन्यवाद दिन्छु प्रभु तपाईँ भला परमप्रभु शक्तिशाली परमेश्वर तपाईँ दयालु अनि कृपालु परमेश्वर यतिखेर परमप्रभु हामी प्रार्थना गर्छौँ जसलाई पनि शरीरमा आत्मामा हृदयमा आर्थिक रूपमा पारिवारिक रूपमा व्यापारमा जागिरमा परमप्रभु चङ्गाइ चाहिएको छ अनुग्रह चाहिएको छ तपाईँको अनुग्रह पठाउनुहोस् प्रभु तपाईँले सहायता गर्नुहोस् मानसिक रूपमा चङ्गाइ चाहिएको छ सहायता गर्नुहोस् दुष्टका बन्धनहरूबाट सताइनु भएको छ तपाईँले चङ्गाइ दिनुहोस् गर्भ अवस्थामा हुनुहुन्छ गर्भवती हुनुहुन्छ तपाईँले अनुग्रह गर्नुहोस् र जसको पनि कोख बाँझो छ तपाईँले छुनुहोस् र अनुग्रह गर्नुहोस् यतिखेर प्रार्थना गर्छौँ सविता धनबहादुर बिके सारा परियार न्यान्सीको लागि हरेकको जीवनमा तपाईँको अनुग्रह पठाउनुहोस् सविताको खुट्टामा धनबहादुरको लागि प्रार्थना गर्छौँ उहाँको जीवनमा र सारा परिवारको लागि उहाँको परिवारको लागि प्रार्थना गर्छौँ र न्यान्सीको छोराको इक्जाम छ त्यसमा तपाईँको छुवाई पठाउनुहोस् प्रार्थना गर्छौँ धनसिंहको लागि उहाँले लिनुभएको ऋणलाई तपाईँले छोइदिनुहोस् पिता प्रार्थना गर्छु इन्दु तमाङ राकेश बोरा भविराम बिके अनि सेड्रिनाको लागि प्रभु तपाईँको चङ्गाई अनुग्रह छुटकारा पठाउनुहोस् उहाँहरूको जीवनमा जुन पनि क्षेत्रमा चङ्गाई चाहिएको छ तपाईँले विजय दिनुहोस् प्रार्थना गर्छु ग्लोरी जोशी सुरेन्द्र कार्की जितु तमाङ सुस्के थापाको लागि उहाँहरूको जीवनमा तपाईँको चङ्गाई पठाउँदछौँ छाती दुख्ने समस्या छ जितुको लागि सुस्केको हृदयमा र फोक्सोमा समस्या छ तपाईँले छुनुहोस् करिना परियारको लागि प्रार्थना गर्छौँ उहाँको छोरा आकाश परियारको लागि सरोज सुनार मन्जु तमाङ केबी गुरुङ कालु तमाङ सरिता देवानको लागि प्रार्थना गर्छौँ उहाँहरूको पुरै परिवारमा तपाईँको आशिष दिनुहोस् र प्रार्थना गर्छु सरिता देवानको जुन पनि समस्या छ त्यसमा छोइदिनुहोस् कालुको आज यात्रा छ तपाईँले छोइदिनुहोस् प्रार्थना गर्छु राजीव गुरुङ सञ्जीव गुरुङको जे पनि समस्या छ र उहाँको आमालाई तपाईँको चङ्गाई र विजय छुटकारा दिनुहोस् सीमा गुरुङ मेगा सुनार हेमकुमार गुरुङ अनि प्रार्थना गर्छौँ त्यस्तै गरेर राकेश विश्वकर्मा राजु विश्वकर्मा चतुर बहादुर माझीको लागि उहाँहरूको जीवनमा तपाईँको अनुग्रह चङ्गाई अभिषेक र छुटकारा पठाउनुहोस् म प्रार्थना गर्छु चतुर बहादुर माझी बिरामी हुनुहुन्छ उहाँको परिवारमा तपाईँले छुनुहोस् मेगा सुनारको जे पनि जुन पनि ठाउँमा उहाँको छोरा जानको निम्ति भिजा अप्लाई गर्नुभएको छ तपाईँले छुनुहोस् सीमा गुरुङको श्रीमान चित्रको लागि प्रार्थना गर्छौँ काममा तपाईँले आशिष दिनुहोस् उत्तम खिमिरेको लाई प्रार्थना गर्छौँ उहाँको दुवै छोरा जोसेफ र जोसुवाको लागि तपाईँले आशिष दिनुहोस् र अनुग्रह गर्नुहोस् प्रार्थना गर्छु सेतेराम सुनार अनिता थापा रीता ठकुरी सुजन परियार कृष्णा थापा राजन पुनको लागि उहाँहरूको जीवनमा तपाईँको चङ्गाई अनुग्रह र छुटकारा माग्दछु रीता ठकुरीको एलर्जीको समस्याको लागि प्रार्थना गर्छु प्रभु तपाईँको छुवाईले अनुग्रह गर्नुहोस् र जसले पनि जुन पनि ठाउँमा समस्या छ परमप्रभु तपाईँको छुवाई लगाउनुहोस् आज जसको पनि यात्रा छ यात्रा गर्ने व्यक्तिलाई र यात्रा गर्ने साधनलाई तपाईँले छोइदिनुहोस् धन्यवाद छ प्रभु हाम्रो प्रार्थना सुनेर स्वर्गको ढोका खोलेर उत्तर पठाउनु भएकोलाई धन्यवाद चढाउँदै सबै बिन्ती पुकार माग्छु ख्रिस्ट येशूको अति उच्च अति पवित्र अनि अति प्यारो नाउँमा आमेन आमेन आमेन